Now look at question number 8. यो क्वेशन क्लास 12 बिजनेस म्याथमेटिक्सबाट लिएको हो। यहाँ क्वेशन हेर्न सकिन्छ। The demand function for a certain commodity is given by P is equal to 200 minus 80Q where 0 is less than equal to P is less than equal to 25. यो चाहिँ P value of P को range है। Determine the price or the price interval where the demand is unit elastic, inelastic or elastic। यो निकाल्नु पर्ने हामीलाई। ओके, लेट्स टेक ए स्टार्ट दिस वान। डिमान्ड फंक्शन यहाँनिर दिएको छ। सो यसको लागि हामी के फाइन्ड आउट गर्नुपर्छ? हामीले के फाइन्ड आउट गर्नुपर्ने? यो इलास्टिक, इनइलास्टिक र युनिट इलास्टिक शो गर्नलाई हामीलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड फाइन्ड आउट गर्नुपर्छ। ओके, प्राइस इलास्टिसिटी को डिमान्ड को फर्मुला अलरेडी तपाईलाई थाहा छ। मैले अलरेडी क्वेशन नम्बर 5 गर्दाखेरि मैले अलरेडी एक्सप्लेन गरेको छु। नाउ लुक एट हियर, डिमान्ड फंक्शन P is equal to कति छ? 200 minus 80Q। ओके, अब इसको डेरिवेटिभ फाइन्ड आउट गर्दा के गर्ने? dP by dQ। dP by dQ के हुन्छ? minus 80 हुन्छ। yes or not? So we can write dQ by dP is equal to minus 1 by 80। yes or not? ओके, दुईटा इन्टरचेन्ज गर्दा यता पनि इन्टरचेन्ज गर्ने, किनभने फर्मुलामा के छ? फर्मुला अफ इलास्टिसिटी अफ डिमान्ड के छ? माइनस पी बाई क्यू डीक्यू बाई डीपी। त्यही भएर डीक्यू बाई डीपी फाइन्ड आउट गर्ने, नभए यहाँनिर क्यू को भ्यालु निकालेर डीक्यू बाई डीपी फाइन्ड आउट गर्दा पनि हुन्छ। ओके, नाउ अब फर्मुला युज गर्ने यहाँनिर ईडी, प्राइस इलास्टिसिटी अफ डिमान्ड को फर्मुला माइनस पी बाई क्यू इन्टू डीक्यू बाई डीपी। So we can write here minus P by Q, dQ by dP कति आएको छ? minus 1 by 80। ओके, अब के गर्ने यहाँनिर? हामीले के को भ्यालु फाइन्ड आउट गर्नुपर्ने? Q को भ्यालु पुट गरिदिने। Q को भ्यालु पुट गर्दा के कति हुन्छ? P को फर्ममा फाइन्ड आउट गर्नलाई, P को फर्ममा फाइन्ड आउट गर्नलाई Q को भ्यालु पुट गर्ने हो। Q को भ्यालु कति हुन्छ? यहाँनिर यसो रफमा फाइन्ड आउट गर्दा पनि भयो। सो वी क्यान राइट 80Q is equal to, we can write down here 200 minus P। yes or not? So minus minus plus, so we can write P by 80 into Q, 80Q। so we can write P by 80Q। 80Q कति छ? 200 minus P, so we can write 200 minus P। 80Q को भ्यालु कति छ? 200 minus P। यहाँबाट सल्भ गरेर यो निकालेको छौँ, यसो रफमा शो गर्दा पनि भयो। सो इलास्टिसिटी अफ डिमान्ड कति आएको छ? P by 200 minus P। ओके, सो यहाँ क्वेशनले के भनेको छ? इनइलास्टिक, युनिटरी एन्ड इलास्टिक। अब युनिटरी इलास्टिक भयो भने के हुन्छ? इलास्टिसिटी अफ डिमान्ड के हुन्छ? 1 हुन्छ। yes or not? So we can write down if the demand is elastic, or we can write the demand is unit elastic if elasticity of demand is equal to 1। unitary कुन unit elastic or unitary elastic कुन बेला हुन्छ? when elasticity of demand is equal to 1। अब यसको प्लेसमा हामी के राख्छौं? 1 राख्छौं। so 1 is equal to this one, P by 200 minus P। अब क्याल्कुलेट गर्ने र P को भ्यालु फाइन्ड आउट गर्ने। क्रस मल्टिप्लाई 200 minus P is equal to P। so 200 minus is equal to P यता जान्छ, P plus P 2P हुन्छ, and we get P is equal to 100। ओके, so value of P is equal to 100। P को भ्यालु 100 हुँदाखेरि के हुन्छ? इलास्टिसिटी अफ डिमान्ड के हुन्छ? युनिट इलास्टिक हुन्छ। ओके, आफ्टर दैट अब इनइलास्टिक कुन बेला हुन्छ? when इलास्टिसिटी डिमान्ड is less than 1। less than 1 हुँदाखेरि के हुन्छ? इनइलास्टिक हुन्छ। so we can write here the demand is inelastic if ED is less than 1। elasticity of demand is less than 1। अब elasticity of demand को value के छ? P by 200 minus P। so we can write P by 200 minus P is less than 1। now what we have to do? cross multiply गर्ने। so P is less than 200 minus P। P लाई अर्को यतातिर ल्याउने, P लाई यता ल्याउँदाखेरि के हुन्छ? P plus P 2P। 2P is less than 200, P is less than 2 तल जान्छ, 200 by 2 भएपछि के भयो? 100।
सो भ्यालु अफ पी लेस देन 1 भयो भने के हुन्छ, डिमान्ड के हुन्छ, इनइलास्टिक हुन्छ। अब यसलाई रेन्जमा लेख्दाखेरि के हुन्छ, द रिक्वायर्ड इन्टरभल, द रिक्वायर्ड इन्टरभल इज भ्यालु अफ पी इज लेस देन 100 भनेको छ। लेस देन 100 भनेपछि 0 देखि 100 सम्म। सो वी क्यान राइट 0 इज लेस देन इक्वल टू पी इज लेस देन 100। यहाँ लेस देन, यहाँ इक्वल लेख्नु भएन है, लेस देन 100। इफ भ्यालु अफ पी लेस देन 100 भयो भने डिमान्ड इज इनइलास्टिक। डिमान्ड के हुन्छ, इनइलास्टिक हुन्छ। कुन बेला, वेन इलास्टिसिटी अफ डिमान्ड इज लेस देन 1। लेस देन 1 भएपछि डिमान्ड के हुन्छ, इनइलास्टिक हुन्छ। भ्यालु अफ पी फाइन्ड आउट गर्ने, पी को भ्यालु के आयो, लेस देन 100 आएको छ। सो द रिक्वायर्ड इन्टरभल इज 0 इज लेस देन पी इज लेस देन 100। अब के भयो, इलास्टिक को रिमेनिङ भयो। इलास्टिक कुन बेला हुन्छ, वेन इडी इज ग्रेटर देन 0। सो हामी के लेख्छौँ, द डिमान्ड इज इलास्टिक इफ इलास्टिसिटी अफ डिमान्ड इज ग्रेटर देन 1। सेम प्रोसेसमा गर्ने हो यो पनि। सो वी क्यान राइट हियर द डिमान्ड इज इलास्टिक if elasticity of demand is greater than 1। अब elasticity of demand को value कैसा, P by 200 minus P is greater than 1। क्रस मल्टिप्लाई गरिदिने, P is greater than 200 minus P। P अर्को यतातिर आउँछ, लेफ्ट साइडमा आउँछ, P plus P के हुन्छ, 2P। सो 2P is greater than 200। सो P is greater than 2। अब 200 को तल जान्छ, 200 by 2 के हुन्छ, 100। सो भ्यालु अफ P के हुनु पर्यो, 100 भन्दा धेरै हुनु पर्यो। इफ द भ्यालु अफ P इज ग्रेटर देन 100 देन द डिमान्ड इज इलास्टिक। अब यसको इन्टरभल के हुन्छ, सो वी क्यान राइट हियर द रिक्वायर्ड इन्टरभल इज P इज ग्रेटर देन 100। अब P को भ्यालु 100 भन्दा ग्रेटर मीन्स जे पनि हुन सक्छ, यस नट, यसको 0 इज लेस देन यस्तो हुँदैन। सो होप यु अन्डरस्ट्यान्ड दिस वान। क्वेसन नम्बर 8, P इज इक्वल टू 100 आएको छ वेन युनिट, then P 0 is less than equal to P is less than 100 when inelastic, and P is greater than 100 means elastic. Hope you understand this question number 8. Maximum times repeated this question and very important. Video man paryo भने please like गर्नु होला, new हुनुहुन्छ भने please subscribe and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.